यो इन्भेस्टिङ अथवा इन्भेस्टमेन्टको कुरा गर्नुभन्दा अगाडि यो कम्पनी के हो भन्ने बारेमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। कम्पनीको बारेमा यसको परिभाषा के हो, यसका विशेषताहरू के छन् र यसबाट फाइदाहरू के छ, बेफाइदाहरू के छ भन्ने बारेमा यो सानो भिडियोमा चाहिँ म प्रष्ट गराउन एउटा कोसिस गर्नेछु। जस्तै कम्पनी भनेको यसलाई हामीले छोटकरीमा सिओ भनेर पनि भनिन्छ, व्यक्त गरिन्छ। जस्तै कम्पनीको नाम लिगल रूपमा कम्पनी दर्ता गर्दा चाहिँ सिओ भनेर आउँछ। जस्तै फल्ना फल्ना सिओ एबी कम्पनी भनेर आउन सक्छ। र यो चाहिँ एउटा कानुनद्वारा सृजित प्राकृतिक र कृत्रिम व्यक्तिहरू अथवा कृत्रिम व्यक्तिहरू अथवा प्राकृतिक व्यक्तिहरू मिलेर निश्चित उद्देश्यको लागि संयोजन गरिएको अर्थात् बनाइएको संस्थालाई हामीले कम्पनी भनिन्छ। अब यो कम्पनीहरू पनि विभिन्न प्रकारको हुन्छ। जस्तै हामीले सामान्य रूपमा हेर्दा कम्पनीहरू अब त हामीले धेरै प्रकार देख्छौँ, तर चाहिँ त्यसकोलाई वर्गीकरण गर्दा चाहिँ हामीले 3 प्रकारमा कम्पनीलाई वर्गीकरण गर्न सकिन्छ। एक भनेको सोल ट्रेडिङ कन्सर्न अथवा यसलाई प्रोप्राइटरसिप पनि भनिन्छ। र 2मा हामीले पार्टनरसिप भनिन्छ, पार्टनरसिप। र 3मा हामीले जोइन्ट स्टक कम्पनी पनि भनिन्छ। यो 3टा कम्पनी विशेष प्रकारको हुन्छ। ल सोल ट्रेडिङ कन्सर्न, पार्टनरसिप र जोइन्ट स्टक कम्पनी अहिलेसम्म हामीले परिभाषित गरेको र कम्पनी भनेर एउटा बुझिने भनेको जोइन्ट स्टक कम्पनी हो। यो सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिप भनेको शब्दबाट पनि परिभाषित छ कि यसको चाहिँ यसलाई वास्तविक रूपमा कम्पनी त भनिँदैन, तर वर्गीकरण गर्दा कम्पनीको रूपमा त पनि हेर्नुपर्ने हुन्छ। पार्टनरसिप भनेको त शब्दले बुझिन्छ कि अनि पार्टनरहरू विभिन्न पार्टनर मिलेर बनाएको। र सोल ट्रेडिङ कन्सर्न भनेको सोल भनेको एकजना अथवा एउटा फ्यामिलीद्वारा सिर्जना गरिएको कम्पनीलाई हामीले सोल ट्रेडिङ कन्सर्न भन्छौँ भने एकभन्दा बढी पार्टनरसिपहरू व्यक्तिहरू मिलेर बनाएकोलाई पार्टनरसिप भनिन्छ। र जोइन्ट स्टक कम्पनीको बारेमा त हामीले अब पढ्दै अहिले हेरिरहेछौँ। र इन्भेस्टिङको लागि हरेक पर्पजको लागि चाहिँ जोइन्ट स्टक कम्पनी सबभन्दा महत्त्वपूर्ण छ पढ्नको लागि पनि। परिभाषा अब हेर्दा पनि जुनसुकै इन्टरनेटमा अथवा कुनै बुकमा पनि हेर्दा पनि जोइन्ट कम्पनी भन्ने बित्तिकै जोइन्ट स्टक कम्पनीकै रूपमा हेरिन्छ। र कम्पनीलाई जस्तै सोल ट्रेडिङ कन्सर्नलाई कम्पनी भनिन्छ। जस्तै हाम्रो पसल अथवा कुनै रूपमा चाहिँ हामीले भनिन्छ भने कम्पनीमा चाहिँ हामीले हेर्दा चाहिँ नेपालका ब्याङ्कहरू भनौँ, नेपालका ब्याङ्कको स्टाइल भनेको वास्तविक जोइन्ट स्टक कम्पनीको स्टाइल हो, त्यहाँबाट हामीले बुझिन्छ। र हामीले उदाहरणहरू प्रस्तुत गर्दा पनि अब नेपालकै ब्याङ्कहरूको जस्तै फिचर्सको उदाहरण प्रस्तुत गरिन्छ। र जोइन्ट स्टक कम्पनी त कुनै निश्चित उद्देश्यको लागि एकभन्दा बढी कृत्रिम व्यक्तिहरू अथवा प्राकृतिक व्यक्तिहरू मिलेर निश्चित उद्देश्यको लागि बनाइएको भनेर बुझियो होइन। अब यसको चाहिँ फिचर्सहरू अथवा यसको विशेषताहरू के हो त भनेर हामी हेर्छौँ। जस्तै 1 नम्बरमा हामीले आर्टिफिसियल पर्सन भनेर भन्यौँ। आर्टिफिसियल पर्सन भनेको चाहिँ कृत्रिम व्यक्ति नेपालीमा भनिन्छ। कृत्रिम व्यक्ति अर्थात् बनाइएको, कृत्रिम भन्ने बित्तिकै हामीले भनिन्छ नि बनाइएको। जस्तै अहिले हामीले रोबोटहरू बनाउँछौँ नि, त्यो रोबोटकै स्टाइलमा कृत्रिम व्यक्ति अथवा व्यक्ति त हो, यो एउटा व्यक्तिकै अधिकार हुन्छ, तर चाहिँ कृत्रिम बनाइएको व्यक्ति हो। अर्थात् यो प्राकृतिक रूपमा जन्मेको व्यक्ति होइन। जस्तै म अहिले प्राकृतिक रूपमा जन्मेको व्यक्ति हो, मेरो फिलिङ्सहरू छ, इमोसन्स छ, त्यस्तो व्यक्ति भएन कि त्यो बनाइएको। कहाँ सिधै भन्दा चाहिँ यहाँ बनाइएको व्यक्तिको रूपमा चाहिँ हामीले यो व्यक्ति नै हो, सबै कुरामा व्यक्तिको रूपमा हामीले हेर्नुपर्ने हुन्छ, मान्यता राख्नुपर्ने हुन्छ। तर यो चाहिँ कृत्रिम अथवा हामीले बनाइएको व्यक्तिको रूपमा बुझ्नुपर्ने हुन्छ। र 2 नम्बर एउटा विशेषतामा के छ भने सेपरेट लिगल एक्जिस्टेन्स भनेको छ। अब यो भनेको कानुनले बनाएको भनेको चाहिँ जस्तै कुनै ऐनद्वारा अर्थात् हाम्रो चाहिँ सर्वोच्च संस्था सरकार अथवा सरकारको मन्त्री परिषद संसदले चाहिँ एउटा एक्टहरू ल्याएर अर्थात् त्यसको बारेमा कानुन सिर्जना गरेर बनाइएको संस्था हो भनेको यो लिगल एक्जिस्टेन्स भनेको। र कानुनद्वारा बनाइएको व्यक्ति भनौँ न, सिधै भन्दाखेरि चाहिँ 1 र 2को विशेषता अलग मिल्छ। कानुनद्वारा बनाएको व्यक्ति, छुट्टै व्यक्ति भन्ने रूपमा बुझौँ। लिगल फर्मेसन भनेको यसको सबै कुराहरू चाहिँ कानुनद्वारा सिर्जित गरिएको हुन्छ। यसले के गर्न सक्ने, के गर्न नसक्ने भन्ने पुरै कानुनमा डिफाइन हुन्छ। यसको कुराहरू सबै अदालतमा मुद्दा लड्न सकिन्छ। यसैको नामबाट हरेक कुराहरू गर्न सकिन्छ। यसकै नामबाट कन्ट्र्याक्टहरू गर्न सकिने हुन्छ। यसकै नाममा अदालतमा कानुन लड्न सकिने हुन्छ। व्यक्ति अब जस्तै हामीले
अरू व्यक्तिको नामबाट लड्नुपर्ने हुँदैन। जस्तै पार्टनरसिप र सोल ट्रेडिङ कन्सर्नमा चाहिँ एउटा व्यक्ति प्रधान हुन्छ र त्यो व्यक्तिको नामबाट चाहिँ सञ्चालित हुन्छ। एउटा चाहिँ कम्पनीको अथवा पसलको नामभन्दा पनि कुनै व्यक्ति चाहिँ त्यसमा बढी प्रभावित अथवा त्यो व्यक्तिबाट चाहिँ त्यो चल्छ। फल्नाको पसल भन्ने हुन्छ भने यो चाहिँ त्यस्तो हुँदैन। साहु भए पनि अथवा सेयर होल्डर भए पनि अर्थात् चाहिँ त्यो कम्पनीमा म्यानेज गर्ने व्यक्तिहरू भए पनि ती व्यक्तिको नामको यहाँ अर्थ हुँदैन। यसको चाहिँ छुट्टै तपाईँको यो आफ्नै नामबाट चाहिँ सबै कुराहरू लड्न कानुनद्वारा लड्न सक्ने चाहिँ हुन्छ। यो चाहिँ लड्न अथवा गर्न सक्ने कुनै कामहरू व्यक्तिकै रूपमा चाहिँ परिभाषित हुन्छ। भोलन्टरी अर्गनाइजेसन भनेको छ अब अर्को फिचरमा विशेषतामा। भोलन्टरी भनेको स्वतन्त्र भनेको फ्री, कुनै निश्चित उद्देश्यको लागि एकै प्रकारका उद्देश्य भएका व्यक्तिहरू मिलेर बनाइएको भनेको चाहिँ एकै प्रकारको उद्देश्य भएका व्यक्तिहरू अथवा व्यक्तिहरू निश्चित उद्देश्यको लागि बनाइएको भन्ने हुन्छ है। अब यहाँ त अधिकांश प्रफिटको लागि गर्ने भन्ने हुन्छ। प्रफिट मोटिभ अर्गनाइजेसनहरूमा चाहिँ प्रफिट नगर्ने अर्गनाइजेसन पनि हुन्छ, तर यहाँ चाहिँ हामीले एउटा निश्चित उद्देश्यको लागि बनाएको संस्था भनेर चाहिँ बुझिन्छ। अब अर्को विशेषतामा चाहिँ पर्पेचुअल सक्सेसन भन्यो। अब यो महत्त्वपूर्ण छ किनकि हामीले काम गर्ने कुराहरूमा, सेयर किन्ने कुराहरूमा र यसमा इन्भेस्ट गर्ने र यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने, यसका अब सिधै भन्दा चाहिँ स्टेक होल्डर्सहरू, यो कम्पनीसँग प्रभावित व्यक्तिहरूलाई यो महत्त्वपूर्ण विशेषता हो। यो चाहिँ पर्पेचुअल सक्सेसन भन्ने बित्तिकै यो सधैँभरि चल्ने भन्ने मान्यता राखिन्छ। मान्यता राख्ने भन्ने कुरा विशेषतामा चाहिँ जस्तै यो कुनै एउटा व्यक्ति को मृत्यु भयो, ऊ पागल भयो अर्थात् उसलाई केही समस्या पर्यो भयो भने पनि यो कम्पनी चाहिँ बन्द हुने र असर पर्ने हुँदैन। जस्तै कुनै साहु छ तपाईँको, यसको साहु अथवा सेयर होल्डर भनौँ। अब हामीले सेयर होल्डरको रूपमा बुझ्नुपर्ने हुन्छ साहुलाई। अब सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिपको रूपमा चाहिँ साहु भनेर बुझिन्थ्यो भने अब हामीले चाहिँ जुन चाहिँ कम्पनीमा हेरेर चाहिँ सेयर होल्डर भन्नुपर्छ। यसलाई चाहिँ सेयर होल्डर भनेको त्यो कम्पनीमा लगानी गर्ने व्यक्ति भन्ने रूपमा बुझ्नु पऱ्यो। त्यो व्यक्ति चाहिँ तपाईँको पागल भए, मर्यो अथवा केही त्यसलाई समस्या परेर त्यो काममा नसक्ने भयो भने पनि यो कम्पनी चलिरहन्छ। जस्तै मैले चाहिँ प्राइम ब्याङ्कमा अथवा दुई तिनवटा ब्याङ्कहरूमा उदाहरणको लागि प्राइम ब्याङ्कमा मेरो सेयर छ, केही सेयर छ, तर मलाई केही हुँदै बित्तिकै प्राइम ब्याङ्क बन्द हुँदैन। विद्युत विकास कम्पनीमा मेरो सेयर छ भने म आफूलाई चाहिँ म पागल भए पनि अथवा मेरो मृत्यु नै भए पनि त्यो कम्पनीमा केही असर पर्दैन। उदाहरणको लागि यो भनेको यो कम्पनी चाहिँ अन्त्यसम्म चल्छ अथवा चाहिँ हामीले चाहिँ सोच्दा, हामीले मान्यता राख्दा चाहिँ यो कम्पनी चलिरहन्छ भन्ने मान्यता चाहिँ राख्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण अर्को चाहिँ पार्ट यसको चाहिँ विशेषता भनेको चाहिँ लिमिटेड लायबिलिटी भन्ने चाहिँ तपाईँको एउटा फिचर्स हो। यो लिमिटेड लायबिलिटी भन्ने फिचर्सले नै अरू कम्पनीहरूभन्दा जोइन्ट स्टक कम्पनीलाई फरक बनाएको छ। जस्तै लिमिटेड लायबिलिटी भनेको चाहिँ तपाईँले त्यो कम्पनीमा जति लगानी गर्नुभएको छ त्यो भन्दा बढी पैसा तपाईँले व्यक्तिगत रूपमा तिर्नु नपर्ने भन्ने अर्थ हो यसको चाहिँ। जस्तै तपाईँले प्राइम ब्याङ्कमा 1 लाख रुपियाँको तपाईँको सेयर छ भने प्राइम ब्याङ्क बन्द हुने अवस्था आयो, प्राइम ब्याङ्क लिक्विडेसनमा जाने अवस्था आयो र यसले आफ्नो सम्पत्तिभन्दा पनि बढी तपाईँको चाहिँ लायबिलिटीहरू सिर्जना गरेको छ अथवा तिर्नुपर्ने बढी छ भने पनि तपाईँले व्यक्तिगत रूपमा आफ्नो घर खेत बेचेर तिर्नुपर्ने अवस्था आउँदैन। तर सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिप अर्गनाइजेसनहरूमा चाहिँ तपाईँले कम्पनीको सम्पूर्ण लोनहरू, तपाईँको लायबिलिटिजहरू नतिरिकन तपाईँ सुकाउनुहुन्न। तपाईँ चाहे घर बेच्नुहोस् अथवा खेत बेच्नुहोस्, त्यो कम्पनीमा सम्पूर्णमा तपाईँ त्यसलाई सिधै भन्दा अर्को यो प्राविधिक शब्दहरूमा भन्दा चाहिँ अनलिमिटेड लायबिलिटी भनेर चाहिँ भन्न सक्छौँ। अनलिमिटेड भनेको चाहिँ तपाईँले कम्पनीको सम्पत्ति मात्रै बेचेर त्यसको भुक्तानी गर्ने होइन कि तपाईँ कम्पनीको एसेट्सले, सम्पत्तिले त्यो भुक्तानी गर्न पुगेन भने तपाईँको घर खेत बेचेर पनि तपाईँले तिर्नुपर्ने हुन्छ भनेको अनलिमिटेड भनेको। तर कम्पनीमा त्यसो हुँदैन। कम्पनी जोइन्ट स्टक कम्पनीको परिभाषामा एउटा चाहिँ लिमिटेड लायबिलिटी भनेको तपाईँले स्टकमा जति लगानी गर्नुहुन्छ त्योभन्दा बढी तपाईँले कहिले पनि तिर्नुपर्ने हुँदैन। तपाईँको यदि घाटामा गयो, तपाईँको कम्पनी चाहिँ चलेन भने पनि त्योभन्दा बढी तपाईँको पैसा चाहिँ कहिले पनि जाँदैन।
यो चाहिँ लिमिटेड लायबिलिटी। यसले गर्दा लिमिटेड लायबिलिटीको विशेषताको कारणले गर्दा नै विश्वमा ठुल्ठुला कम्पनीहरू, रिस्क लिने कम्पनीहरू विकास भएका छन् र मान्छेहरूले आफूले चाहिँ यो घाटामा यो पैसा गए पनि केही हुन्न भन्ने पैसा चाहिँ लगानी गर्छन् र त्यो लगानीभन्दा बढी चाहिँ यिनीहरूले कहिले पनि तिर्नु नपर्ने हुनाले नै वास्तवमा यो जोइन्ट स्टक कम्पनी ठुला कम्पनीहरू, रिस्क लिने कम्पनीहरू विकास भएका हुन् र विश्वमा ठुल्ठुला चाहिँ यो भनौँ लगानी ठुलो चाहिने कम्पनीहरूको विकास भएर नै अहिले विभिन्न सुविधाहरू विकास भएको हो। अब लार्ज क्यापिटल भन्ने बित्तिकै लार्ज क्यापिटल भनेको चाहिँ धेरै ठुलो क्यापिटल। तपाईँ एउटा व्यक्तिले, एउटा परिवारले त ठुलो क्यापिटलको रूपमा कम्पनी विकास गर्न सक्दैन, हाल्न सक्दैन। जस्तै तपाईँको भोलि स्पेसको टुरिज्मको विकास गर्नको लागि कम्पनी खोल्नु पऱ्यो मानौँ, यहाँ रकेट बनाउनु पर्ने हुन्छ, ठुल्ठुला कम्पनी बनाउनु पर्ने, अरबौँको रुपियाँ लाग्छ, अरबौँ डलर चाहिँ लगानी गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँ एउटा सोल ट्रेडिङ कन्सर्न एउटा व्यक्तिले, एउटा परिवारले त विकास गर्न सक्दैन। त्यसले गर्दा त्यसलाई चाहिँ अरबौँ रुपियाँ लाग्ने पर्ने हुँदा चाहिँ लाखौँ मान्छेहरूको विकास हुनुपर्छ। लाखौँ मान्छेहरूले 1 लाख रुपियाँ लगानी गऱ्यो भने अरबौँ रुपियाँ हुन्छ भनेपछि लार्ज क्यापिटलको व्यवस्था संयोजन गर्न सकिने अवस्था हुन्छ यो जोइन्ट स्टक कम्पनीमा। र अरू चाहिँ छ, अब यहाँ मैले चाहिँ प्रस्तुत गरेको अरू पनि हुन त विस्तार धेरै छन्, तर यहाँ चाहिँ अहिले मैले चाहिँ यसमा चाहिँ अर्को एउटा चाहिँ प्रस्तुत गरेको छु महत्त्वपूर्ण चाहिँ, त्यो चाहिँ ट्रान्सफरेबिलिटी अफ सेयर्स भनेको छ। यो सेयर्सलाई हामीले ट्रान्सफर गर्न सकिन्छ भन्ने अर्थ हो यसको चाहिँ। जस्तै तपाईँले सेयर किन्नुभयो अनि तपाईँले त्यसलाई कतै पनि ट्रान्सफर गर्ने, बेच्ने, किन्ने गर्न पाउनुहुन्न भने एउटा सेयर चाहिँ बढी कसैले कम्पनीमा हाल्ने भन्ने चाहिँ नहुनसक्छ, अथवा ठुलो क्यापिटल बनाउनको लागि सेयर किन्ने भन्ने नहुनसक्छ। त्यसैले उसले चाहिएको बखतमा सेयर बेच्न पनि सक्ने भन्ने स्थिति सिर्जना भयो भने मात्रै बढी यो सबै फिचरहरू काम लाग्छ। किनभने बढी क्यापिटल सिर्जना गर्ने, बढी मान्छेहरूले चाहिँ यो सेयर किन्न खोज्ने हुनसक्छ। तर तपाईँले हालेपछि, पैसा हालेको त्यहाँ कुनै पनि कम्पनी विकल्पै नभएको त सेयर तपाईँ किन्नुहुन्न। जस्तै सोल ट्रेडिङ कन्सर्न पार्टनरसिपमा तपाईँले पैसा हाल्ने बित्तिकै कि कम्पनी पुरै बिक्न पऱ्यो, त्यो बिक्ने सम्भावना पनि कम हुन्छ। फेरि अहिलेको अवस्थामा मान्छेले सेयर चाहिँ अर्गनाइज रूपमा विकास गरिएको, प्रोफेसनल म्यानेजमेन्टबाट विकास गरिएको सेयरहरू चाहिँ किन्न खोज्छन्। त्यस्तो अवस्थामा तपाईँले चाहिँ सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिपको सेयर त तपाईँले किन्नुहुन्न। जस्तै मैले चाहिँ सिर्जना गरेको छु एउटा कम्पनी, एउटा पसल चलाएको छु, अनि त पसलको मलाई सेयर चाहियो भने तपाईँले त किन्नुहुन्न। त्यसले गर्दा सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिपमा चाहिँ सेयर किन्न गाह्रो हुन्छ। तर यो जोइन्ट स्टक कम्पनीमा चाहिँ तपाईँले लिएको सेयरहरू चाहिँ तपाईँले चाहेको बेलामा बेच्न सक्ने, अर्थात् तपाईँले अर्को तपाईँसँग पैसा छ र चाहनु भयो भने किन्न पनि सक्ने हुनसक्छ। अनि त्यसले गर्दा चाहिँ हाम्रो सेयरलाई चाहिँ बढी तरल लिक्विड बनाएको छ। त्यो लिक्विड भनेको चाहिँ तपाईँले चाहेको बेलामा क्यासमा चेन्ज गर्न सकिने भनेको हो। त्यसैले गर्दा यो कम्पनीको महत्त्वपूर्ण एउटा चाहिँ विकास हुनुमा, पपुलर हुनुमा चाहिँ यो ट्रान्सफरेबिलिटी अफ सेयर्स पनि महत्त्वपूर्ण कुरा हो। र यो सेयर्स चाहिँ तपाईँको भएकोमा तपाईँले चाहेको बेलामा बेच्न सक्ने भन्ने हुन्छ। यसमा चाहिँ सेयर बेच्ने भन्ने कुरा चाहिँ हामी सेकेन्डरी मार्केट भनेर पछि पनि हेर्नेछौँ। यसलाई चाहिँ सेकेन्डरी मार्केटमा तपाईँले सेयरहरू किन्ने र बेच्ने गर्ने अवस्था आउँछ। यो महत्त्वपूर्ण पार्ट हो। यसको अलावा प्रोफेसनल रूपमा पढेका म्यानेजरहरूले चलाउने भन्ने पनि एउटा फिचर्समा अथवा विशेषतामा थप्न सकिन्छ तपाईँको यो कम्पनीको रूपमा। तर यसको अलावा हामीले पछि फाइदा बेफाइदाको रूपमा पनि हेर्न सकिन्छ। जस्तै फाइदा भन्ने यो कम्पनीको जोइन्ट स्टक कम्पनीको बारेमा कुरा गर्छौँ हामीले। स्टकको कुरा गर्ने बित्तिकै, इन्भेस्टिङको कुरा गर्ने बित्तिकै हामीले जोइन्ट स्टक कम्पनीकै कुरा हुन्छ, अरू कुरा हुँदैन। फेरि मैले अघि नै उदाहरण दिइसकेँ सोल ट्रेडिङ कन्सर्न पार्टनरसिपको लिमिटेसनको बारेमा। तर जोइन्ट स्टक कम्पनीको फाइदा के हो त अब, अथवा मेरिट्स के हो त भनेको एउटा लिमिटेड लायबिलिटी नै भयो। अघि कुरा गरिहाल्यौँ, लिमिटेड लायबिलिटी। तपाईँले जति लगानी गर्नुभएको छ त्योभन्दा बढी तपाईँले चाहिँ व्यक्तिगत रूपमा नतिर्नु पर्दैन भन्ने हिसाबमा चाहिँ तपाईँ 10,000 लगानी गर्नुभएको छ भने जति नै कम्पनीले घाटा खाए पनि तपाईँ 10,000भन्दा बढी गुमाउनु पर्दैन। त्यसलाई हामी लिमिटेड लायबिलिटी भन्छ। त्यो फाइदा हो एउटा चाहिँ। अब अर्को ट्रान्सफर अफ इन्ट्रेस्ट भनेको छ। ट्रान्सफर भनेदेखि अब हामीले ट्रान्सफरेबिलिटी अघि नै पढ्यौँ। त्यो सेयर्सलाई तपाईँले चाहिँ आफ्नो बेच्ने र किन्ने अवस्था आउन सक्छ। त्यसले गर्दा पनि फाइदा हुन्छ। र पर्पेचुअल एक्जिस्टेन्स भनेको अब फाइदाको बारेमा, अब यो सधैँभरि रहन्छ। कोही बन्द हुने, कोही व्यक्तिलाई केही भएमा, साउलाई केही भएमा, पागल भएमा अथवा मृत्यु भएमा पनि यो कम्पनी बन्द हुने अवस्था आउँदैन। त्यसले गर्दा अरू व्यक्तिहरूको, अरू स्टेक होल्डरले चाहिँ घाटा बेहोर्नु पर्दैन। त्यो रूपमा पनि फाइदा हो एउटा चाहिँ, राम्रो कुरा हो यसको चाहिँ। स्कोप अफ एक्सपान्सन भनेको चाहिँ स्कोप अफ एक्सपान्सन भनेको चाहिँ तपाईँले पैसा बढी हुने कारणले पनि तपाईँले चाहिँ कुनै पनि कुराहरूलाई विकास गर्न सक्नुहुन्छ कम्पनीको। जस्तै सोल ट्रेडिङ कन्सर्न पार्टनरसिपमा के हुन्छ, पैसा निश्चित रूपमा हुन्छ, कम हुन्छ। यसको चाहिँ लायबिलिटी पनि अनलिमिटेड हुन्छ। त्यसैले तपाईँले विकास गर्न पाउनुहुन्न। तर यसमा चाहिँ एक्सपान्सनको, वृद्धिको चाहिँ अवसर धेरै हुन्छ कि तपाईँले पैसा चाहने बित्तिकै तपाईँले चाहिँ इनिसियल पब्लिक अफरिङ आइपिओ गरेर तपाईँले चाहिँ पैसा पब्लिकबाट उठाउन सक्नुहुन्छ। त्यस कारणले यो चाहिँ
र एक्सपान्सन हुने सम्भावना, वृद्धि हुने सम्भावना बढी हुन्छ। र यो अर्को फाइदामा तपाईँको कम्पनी चाहिँ तपाईँको यो प्रोफेसनल म्यानेजमेन्टबाट चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ, जसको कारणले कम्पनी वृद्धि हुने, कम्पनीले विकास गर्ने अवसर, फाइदा गर्ने अवसर चाहिँ बढी हुन्छ। किनभने अहिले जति पनि म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरू छन् ती व्यक्तिहरू चाहिँ साहु बन्नको लागि भन्दा पनि कम्पनीलाई कसरी म्यानेजमेन्ट गर्ने भन्नेको सिप सिक्नको लागि पढिरहेका छन्। जस्तै त्यस्ता व्यक्तिहरूबाट हामीले प्रोफेसनल म्यानेज गर्न सकिन्छ कम्पनीलाई। तपाईँको ती व्यक्तिहरूद्वारा म्यानेज भएको हुने हुँदाखेरि उनीहरूले उनको सिप नै तपाईँको कम्पनीलाई, ठुलो कम्पनीलाई कसरी म्यानेज गर्ने भन्ने रूपमा हुने भएको भएर तपाईँले त्यसलाई पनि एउटा चाहिँ फाइदाको रूपमा लिन सक्नुहुन्छ। र अर्को यसको बेफाइदा पनि छन्। यो कम्पनी जो इन्डस्ट्री कम्पनीको बेफाइदाहरू पनि छन्। जस्तै कुनै यो विकास गर्नको लागि, संस्था गठन गर्नको लागि धेरै गाह्रो हुन्छ। जस्तै कम्पनीको दिनु पऱ्यो, दर्ता हुनु पऱ्यो, फेरि चाहिँ सरकारले कानुनले, सरकारले सिर्जना गरेको कानुनले चाहिँ यो कम्पनी तपाईँले सञ्चालन गर्नुहोस् भनेर दर्ता गरिदिएर मात्रै नै भएन। फेरि यो कम्पनी अब तपाईँ सञ्चालन गर्न सक्नुहुन्छ भन्नेदेखि लिएर धेरै कानुन रूपमा चाहिँ प्रक्रिया पुर्याउनु पर्ने हुनाले यो कम्पनी गठन गर्न अलिक गाह्रो छ। दोस्रोमा चाहिँ हाम्रो सिक्रेसी हुँदैन। यो चाहिँ जस्तै कम्पनीमा धेरै सेयरहरू हुने हुनाले र कम्पनी कानुनले नै तपाईँको यति महिनाभित्रमा तपाईँको चाहिँ फाइदा बेफाइदा हरेक कुरा तपाईँ पत्रिकामा प्रकाशन गर्नुपर्छ भन्ने रूपमा कानुन बनाएको हुन्छ। र कम्पनीले गरेका र हुने गरेका र कम्पनीमा भएका सम्पूर्ण कुराहरू चाहिँ यसले चाहिँ पब्लिकली चाहिँ जानकारी दिनुपर्ने हुन्छ। त्यस कारणले यसमा सिक्रेसी भन्ने कुरा हुँदैन। र यसमा कम्पिटिटिभनेस चाहिँ, जस्तै कम्पिटिसनमा चाहिँ अब सिक्रेसी भएर चाहिँ अब अरू कम्पनीले के गर्दैछ भन्ने कुरा थाहा नदिनको लागि चाहिँ यहाँ सकिँदैन। जस्तै यसमा चाहिँ हामीले सिक्रेसी अथवा चाहिँ हाम्रो गोप्यता भन्ने चाहिँ यसमा केही पनि हुँदैन। अब रेगुलेसन्सहरू धेरै हुन्छ, अघि नै भनिहाल्यो। रेगुलेसन्सहरू तपाईँको यसमा धेरै हुन्छ। जस्तै रेगुलेसन्सहरू चाहिँ कानुनले सिर्जना गरेको भएर र गरिब पब्लिकहरूको अथवा फन्ड क्यापिटल कम हुने कम्पनीहरूको व्यक्तिहरूको चाहिँ पैसा पनि यहाँ लगाएको हुन्छ। सरकारले विशेष रूपमा यसलाई हेरिरहेको, कानुन नियमन गरिरहेको हुन्छ। त्यस कारणले रेगुलेसनहरू धेरै हुन्छ। र यसमा अर्को चाहिँ अझै अर्को बेफाइदा भन्नुपर्दा चाहिँ तपाईँको यसमा चाहिँ डिसिजन मेकिङमा चाहिँ डिले हुन्छ। डिसिजन मेकिङमा डिले हुन्छ, किनकि यसमा चाहिँ अब तपाईँको जस्तै प्रोफेसनल म्यानेजमेन्टले म्यानेजमेन्ट गरिरहेको हुन्छ र निर्णयहरू चाहिँ BOD, बोर्ड अफ डिरेक्टरहरूले भनिरहेको हुन्छ। बोर्ड अफ डिरेक्टर भनेको चाहिँ तपाईँको सेयर होल्डरहरूको प्रतिनिधि संस्था हो। त्यसैले पहिला बोर्ड अफ डिरेक्टरले निर्णय गरेर अनि चाहिँ फेरि म्यानेजमेन्टमा गएर म्यानेजमेन्टले फेरि अर्को चाहिँ निर्णय गरेर तपाईँको लो लेभल म्यानेजरहरूलाई चाहिँ निर्णय गराउँदाखेरि तपाईँको डिसिजन मेकिङमा धेरै लामो समय लाग्न सक्छ। त्यस कारणले बजारमा आएका अपर्च्युनिटीहरूलाई चाहिँ तुरुन्तै ग्र्याब गर्नको लागि अलिकति समय लाग्न सक्ने सम्भावना